दर्शकवृन्द नमस्कार मेरो नाम हो भूपेन्द्र कराल र तपाईँ आरएन मुभिज मिडिया हेर्दै हुनुहुन्छ दर्शकवृन्द हामी नेपालीको छाती यति ठुलो छ कि हामी कसैलाई सानो दुःख पर्न साथ हामी सबैजना मिलेर त्यसको समस्याको समाधान गर्न लाग्छौँ सरकार त्यति जिम्मेवारी नहोला तर हामी नेपालीको मन भने यति ठुलो छ कि प्रशंसा गरेर नै साध्य छैन दर्शकवृन्द मान्छेको इच्छा शक्ति भयो भने सानै चिजबाट पनि हामी सुरुवात गर्न सक्छौँ भन्ने कुरा हिजो मात्रै नेपाल क्रिकेट खेलाडीहरूले भएको छ दर्शकहरू हो हामी भूगोलको हिसाबले सानो हौँला हामी जनसङ्ख्याको हिसाबले सानो हौँला हामी आर्थिक हिसाबले सानो हौँला तर हाम्रो स्वाधीनता स्वाभिमान र देशको अखण्डतामा हामी कहिल्यै पनि सानो ठुलो हुँदैनौँ त्यस कारणले गर्दाखेरि हिजोको युए भर्सेस नेपाल क्रिकेट टिमलाई जुन किसिमले नौ ओभरले नेपालले शानदार जित हासिल गर्यो यो सम्पूर्ण नेपालीको निम्ति धेरै खुसीको कुरा हो आज यसै खुसीलाई तपाईँ हामीले एउटा रङ्गशालाभित्रबाट देख्न पाएको भए झन् कति खुसी थियो होला हजारौँ दर्शकहरू त्रिभुवन टियोको त्यो मैदानबाट रूखमा झुन्डी झुन्डेर भए पनि क्रिकेट हेर्दाखेरि साँच्चीकै त्यो दृश्य एकदमै नरमाइलो दृश्य छ तर पनि नेपालले जितेको छ हामी खुसी त हुनै पर्यो विभिन्न व्यक्तिहरूले रङ्गशाला बनाउने क्रममा थुप्रैले हिम्मत गरे तर त्यति गर्न सकेनन् जति धर्म सुन्तलीले एउटा कलाकारिता पेसाबाटै भूकम्पको बेला घर बनाउने र बाढी पीडितलाई सहयोग गर्ने जस्ता कामबाट उनी चर्चामा आइसकेपछि उनीले चित्तवन म गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउँछौँ भनेर हिम्मत गरे र त्यसै स्वरूप देश विदेशबाट नेपालीले आफूले खाइ नलाइ गरेर पनि त्यो रङ्गशाला बनाउनलाई सक्तो सहयोग गरे तर त्यो रङ्गशाला दुर्भाग्यवश केही विवाद आयो र कोभिडको कारणले गर्दाखेरि त्यो त्यहाँबाट अगाडि बढ्न सकेन अहिले त्यो रङ्गशालामा गाई बस्तु चराउन थलो बनिसकेको छ तर यस विषयमा हाम्रो देशका शीर्ष नेताहरू र शीर्ष चाहिँ व्यक्तित्वहरूले चासो नदिँदाखेरि साह्रै दुःखी गरे मन गरेर बस्नुपर्ने नेपालीलाई बाध्यता छ म भन्न चाहन्छु हाम्रो देशमा एउटा गरिब नेपालीको छाती ठुलो छ मन ठुलो छ तर हाम्रा नेताको मन कहिल्यै पनि ठुलो हुँदैन यदि हाम्रा नेताहरूले यस्ता चिजमा ध्यान दिन्थ्यो भने यति बेला नेपाल प्रकृतिले दिएको वरदानबाट बड़ा मात्रै होइन त्यहाँ बस्ने व्यक्तिले गर्दाखेरि पनि विश्वभर चर्चामा हुने थियो र आज त्यो एउटा चर्चा चाहिँ नेपाली क्रिकेट टिमले दिलाएको छ दर्शक म भन्न चाहन्छु नेपालका शीर्ष दल र शीर्ष नेताहरूलाई भन्न चाहन्छु तपाईँहरूको हातमा सत्ता शक्ति सबै चिज छ तर तपाईँहरूले सरकारमा बस्ने व्यक्तिहरूले कहिले पनि हाम्रा देशका खेलाडी हाम्रा देशका कलाकार हाम्रा देशका पत्रकार हरेक तह तहमा काम गरेर देशको नाम उच्च स्थानमा बनाउने व्यक्तिको सम्मान गर्न चाहनुभएको छैन कहिलेकाहीँ त भन्न मन लाग्छ खेलाडी हाम्रा नेपालका हुन् जनता हाम्रा नेपालका हुन् तर हाम्रा नेता नेपालका होइनन् भनेर भन्न मन लाग्छ तर यसो भन्न मिल्दैन मैले यसो भन्दै गर्दाखेरि धेरैलाई अप्ठ्यारो पर्न सक्छ हो मैले यो कुरा गर्दै गर्दाखेरि नेपालको अर्थतन्त्र राम्रो हुनु पऱ्यो नि सबै चिज भने जसरी चलाउन भन्ने प्रश्न आउला तर मान्छेको इच्छा र शक्ति भयो भने त्यसलाई कसैले पनि रोक्न सक्दैन उदाहरण कतारले विश्वकप लगाएर देखायो साउदी जस्तो पाउने तिन करोड जनसङ्ख्या भएको देशले विश्वकपमा अर्जेन्टिनालाई हरायो हाम्रो नेपाल भने त्यति बेला टिभीमा ल्यापटपमा एलइडीमा अर्जेन्टिना पोर्चुगल ब्राजिललाई हाई हाई भन्दै बस्ने स्थिति आएको थियो अब यस विषयमा धेरैले सोच्नुपर्ने बेला भइसकेको छ पौने तिन करोड जनसङ्ख्या भएको नेपालमा जम्मा बाह्रजना खेलाडी तयारी गर्न सकेनौँ हामीले वर्ल्ड कपमा हाम्रो क्षमता नभएको होइन हामीसँग हामीसँग खेलाडी नभएको होइन तर हाम्रो देशको विडम्बना यस चिजमा कहिले पनि प्रोत्साहन दिएन कहिले पनि नजर लगाएन तर यति बेला अब उठ्नुपर्छ अब जुट्नुपर्छ समय आइसकेको छ यो नै हाम्रो सबैभन्दा उत्कृष्ट समय हुनसक्छ त्यसैले म भन्न चाहन्छु हिजो मात्रै जुन किसिमले त्यहाँ हेर्ने दर्शकहरूले हामीलाई रङ्गशाला चाहियो भनेर त्यो नारा उठाउँदै गर्दाखेरि भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालज्यूले भन्नुभएको छ म अब तपाईँहरूलाई छिटै गुड न्युज दिनेछु हामी आशा राखौँ हामी भरोसा राखौँ पक्कै पनि उहाँले नेपाली कलाकार नेपाली खेलाडी नेपाली देशमा आफ्नो नाम लेखाउन देशको नाम उच्च बनाउने ती व्यक्तिहरूको लागि अवश्य पनि सम्मान हुनेछ र म विभिन्न नेपाली क्रिकेट खेलाडीहरूलाई नेपाल सरकारले प्रति व्यक्ति तिन लाख दिने घोषणा गरेको रहेछ त्यो त्यो घोषणालाई पनि म एकदम उच्च सम्मान गर्न चाहन्छु नेपाली खेलाडीको अझै मनोबल उच्च बनाउनको निम्ति नेपाल सरकारले यति बेला प्रति खेलाडी तिन लाख रुपियाँ दिँदैछ र यो एकदम खुसीको कुरा हो र हामी सबैजनाले आशा गरौँ हामी सबैजनाले प्रार्थना गरौँ हामी सबैजनाले दुवा गरौँ कि अब नेपालमा क्रिकेट रङ्गशाला चितवनमा गौतम बुद्ध रङ्ग क्रिकेट रङ्गशाला निर्माण होस् र हाम्रा खेलाडीलाई विभिन्न देशका खेलाडीहरूलाई हामी त्यही चितवनमा बसालेर खेल खेलाउन पाऊँ र हाम्रो समग्र नेपालको विकास हुनेछ लाखौँ मान्छे त्यो रङ्गशालामा खेल हेर्न आउनेछन् र त्यसको आमदानी र त्यसको फाइदा नेपालले लिनेछ भन्न चाहन्छु यति बेला हामी सम्पूर्ण नेपाली जनमा खुसी खुसी भरिएको छ र नेपाल टिम वर्ल्ड कपको लागि छनौट भइसकेको छ र अब हाम्रो नेपाली खेलाडीहरूको त्यो शानदार प्रस्तुतिलाई हामी अझै प्रोत्साहन गर्नको निम्ति यो भिडियो तपाईँहरू माझ बनाउँदैछौँ र तपाईँहरू माझ राख्दैछौँ आशा छ भरोसा छ तपाईँले यो भिडियो संसारभर सेयर गरेर हाम्रा ती लाखौँ करोडौँ बाहिर बस्ने नेपाली र हाम्रा ती नेताहरूको निम्ति यो भिडियो कहाँसम्म पुर्याइदिनुको निम्ति तपाईँले एक लाइक एक कमेन्ट र सेयर गर्न होला भन्दै म बिदा हुन चाहन्छु उही तपाईँको कार्यक्रम प्रस्तुता उपेन्द्र कराल